नवरात्रि को चौथो दिन आज कुष्मांडा स्वरूप नवदुर्गा भवानी को आराधना गरिन्छ। नवरात्रि को चौथो तिथि देवी कुष्मांडालाई समर्पित छ। माता कुष्मांडा को साधना पाठ ध्यान पूजा आदि गर्ने गरिन्छ। देवी दुर्गा आफ्नो चौथो स्वरूप कुष्मांडा नामले प्रसिद्ध हुनुहुन्छ। देवीलाई कुविण्डो को बलि प्रिय लाग्छ। कुविण्डोलाई कुष्मांडा देवी को प्रतीक मानेर आज यसको पूजा गर्ने चलन रहेको छ। कालिका संस्कृत विद्यापीठ का उप प्राध्यापक कृष्णमणि पहारी पदाबाट घटस्थापना गरेर पूजन गरिएको कलशमा थाली राखेर त्यसमाथि भगवती देवीको जुन प्रतिमा राखिएको हुन्छ त्यो प्रतिमामा भगवतीलाई कुष्मांडा देवीका रूपमा आवाहन गरेर पूजा गरिन्छ। कुष्मांड फल विशेषलाई मन पराउने र कुष्मांड अर्थात् कुविण्डबाट बनाइएका परिकारहरूलाई रुचाउने देवीका रूपमा रहनु भएको हुनाले भगवतीलाई कुष्मांडा देवी भनिएको हो। देवीको स्वरूप मनोहर तथा दिव्य कान्ति युक्त रहन्छ। कुष्मांडा को वाहन बाघ हो, वहाँ बाघमा सवार हुनुहुन्छ। माता कुष्मांडाको भक्तिले रोग शोक नष्ट भई आयु एस र बलको वृद्धि हुन्छ। साथै देवी कुष्मांडा अल्प साधन या भक्ति मात्रले प्रसन्न हुनुहुन्छ। भगवती कुष्मांडाको पूजन गर्नुको अर्थ यो हो कि रक्त बीजादी दानवहरूको संहारका लागि भगवतीले जुन किसिमको शक्ति सञ्चय गरेर अवतार विशेषलाई धारण गर्नुभएको थियो त्यही अवतार विशेषको सम्झनामा कुष्मांडा भगवतीको पूजा गर्नाले हामीमा शक्ति विवर्धन हुन्छ अर्थात् शक्ति बढ्दछ, हामी शक्तिमान बन्दछौँ। आसुरी तत्व राक्षसी तत्त्वहरूको पलायन हुन्छ, आसुरी प्रवृत्ति पलायन भएर हामीभित्र दैवी शक्ति प्रादुर्भाव हुन्छ र हामी विजयशील हुन्छौँ, शक्तिशाली हुन्छौँ भन्ने मान्यता अनुसार आज चौथो दिनमा कुष्मांडा देवी भगवतीको पूजा गरिन्छ। माता कुष्मांडालाई विशेष गरी सेतो वस्तुको परिकार अधिक प्रिय छ। साथै सबै प्रकारको पूजा फलफूल पकवान एवं पुष्पहरू प्रिय छन्। कुष्मांडालाई वैज्ञानिक दृष्टिले सम्पूर्ण रासायनिक शक्तिको स्वरूप मानिन्छ।